दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी मोहन वैद्य समूहको राष्ट्रिय एकता महाधिवेशन कार्यक्रम राजधानीमा भइरहेको छ। अब एकैछिन लागौं न्यू रोड स्थित कार्यक्रम स्थलतर्फ। अध्यक्ष कमरेड, कार्यक्रमका प्रमुख अतिथि कमरेड र कार्यक्रममा अतिथिको आसन ग्रहण गरिरहनुभएका सबै पार्टीका कमरेडहरू र आयोजक कमरेडहरू र कार्यक्रममा सहभागी हुनुभएका सबै कमरेडहरू, म नेपाल कम्युनिस्ट पार्टी मसालको तर्फबाट यहाँहरू सबैलाई अभिनन्दन गर्न चाहन्छु। कमरेडहरू, यहाँहरूको एकता महाधिवेशन विश्वको एउटा कठिन परिस्थिति, एउटा गम्भीर मोडमा विश्व उभिरहेको बेलामा यो एकता महाधिवेशन हुन गइरहेको छ। अहिले संसारभरि साम्राज्यवादीको चाहिँ हावा चलिरहेको छ। साम्राज्यवादीहरू तेस्रो विश्वयुद्ध गर्ने उनीहरू धुनमा अगाडि बढिरहेका छन्। आज साम्राज्यवादी वित्तीय संस्थाहरूले संसारलाई कब्जा गरिरहेको अवस्थामा आज साम्राज्यवादको एउटा सांस्कृतिक साम्राज्यवादले संसारलाई कब्जा गरिरहेको अवस्थामा एउटा क्रान्तिकारी कम्युनिस्ट आन्दोलनलाई सुदृढ गरेर जाने कुरामा, रक्षा गर्ने कुरामा धेरै चुनौतीहरू अगाडि आएका छन्। यी चुनौतीहरूको सामना गरेर एउटा कम्युनिस्ट आन्दोलनको रक्षाको लागि, कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी रक्षाको लागि, क्रान्तिकारी विचारको रक्षाका लागि हामीले कदम उठाउनु परेको छ। निश्चय पनि यहाँहरूको पार्टीले यस दिशामा महत्त्वपूर्ण कदम उठाउनेछ भन्ने हामीले आशा गर्दछौँ। आज देशभित्र जनताको आन्दोलनले, जनताको बलिदानीले, जनताको सङ्घर्षले उपलब्धि गरेका उपलब्धिहरूलाई पनि समाप्त पार्ने प्रयासहरू भइरहेका छन्। प्रतिगमनकारीहरू अगाडि आइरहेका छन्। विभिन्न खालका प्रतिगामी तत्त्वहरूले उपलब्धिहरूलाई समाप्त पारेर अग्रगमनको दिशालाई रोक्ने उनीहरूले प्रयत्न गरिरहेका छन्। यो अवस्थामा पनि यहाँहरूको पार्टीले कसरी आन्दोलनका उपलब्धिहरूको रक्षा गर्दै अगाडि बढ्न सकिन्छ भन्ने कुरालाई पनि यो महाधिवेशनले बडो गम्भीरताका साथ विचार गर्नेछ। हामी आशा गर्दछौँ हामीले यो शुभकामनाको मञ्चमा शुभकामना दिन आइरहेको बेलामा हामीले आफै पनि 5 मिनटको समयभन्दा बढी चाहिन्न भनिसकेका छौँ। र यो अवस्थामा आज क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाउने कम्युनिस्टहरू धेरै एउटा गम्भीर सङ्कटमा छन्। आज विश्वमा क्रान्तिकारी कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा छ। संसारमा संशोधनवादीहरू हाबी भएका छन्, साम्राज्यवादीहरू हाबी भएका छन्। उनीहरूले साम्राज्यवादीहरू र संशोधनवादीहरू मिलेर उनीहरू पालो पालो गरेर उनीहरू सत्ता चलाउने प्रयास गरिरहेका छन् र उनीहरूलाई कम्युनिस्टको क पनि उनीहरूले सुन्न चाहन्न। यस्तो अवस्थामा कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी कदमलाई माथि उठाउनका लागि, क्रान्तिकारी जाने सिद्धान्त र विचारको रक्षाका लागि काम गर्न निकै चुनौतीपूर्ण छ। यो चुनौतीपूर्ण अवस्थामा यहाँको यो एकता महाधिवेशन भइरहेको छ। यो एकता महाधिवेशनमा निश्चय पनि अलि अगाडि यहाँले यो एकता घोषणा गर्नुभएको थियो। यो क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल यहाँले गठन गर्नुभएको छ। निश्चय पनि यो महाधिवेशनको नाम पनि एकता महाधिवेशन दिएको छ। यहाँहरूसँग फरक विचारहरू छन्, फरक सिद्धान्तहरू छन्। त्यो फरक विचार र सिद्धान्तहरूलाई अहिले त्यसलाई हल गर्न यो महाधिवेशनमा प्रयत्न गरियोस्। हामी आशा गर्दछौँ एक विचार, एक मतले यहाँहरूको यो आन्दोलनलाई अगाडि बढाउने प्रयत्न भयो भने निश्चय पनि यहाँहरूले कम्युनिस्ट आन्दोलनकोलाई सुदृढ बनाउनका लागि निकै महत्त्वपूर्ण योगदान दिनुहुन्छ भन्ने हामीले आशा गर्दछौँ, हामीले विश्वास गर्दछौँ। अब यो सिद्धान्त, राजनीति, विचारका कुराहरू गर्दा सबैभन्दा बढी विभाजन हुने नेपालको कम्युनिस्ट आन्दोलनमा हुन्छ। हामी कुनै बेलामा एउटै सङ्गठन, एउटै पार्टीमा पनि थियौँ। आज हामी एकले अर्कालाई शुभकामना दिने मञ्चमा पनि उभिरहेका छौँ। यो एउटा सामान्य कुरा हो। विचारहरू अलग भएपछि हामी चाहिँ अलग अलग भएर काम पनि गर्दछौँ। एउटै विचार भए त हामी एउटै पार्टीमा रहन्छौँ। तर हामीले बिर्सिनु हुँदैन, विगतमा हामीले नेपालको राष्ट्रियताको लागि, नेपालको सामाजिक परिवर्तनको लागि, नेपालको सांस्कृतिक परिवर्तनको लागि र नेपाल जब सङ्कटमा परेछ हामीले सँगसँगै सङ्घर्ष बन्द गरेका छौँ।
हामीले लिपुलेकमा पनि सँगसँगै सङ्घर्ष गरेका छौँ, हामीले एमसिसीको विरुद्धमा पनि हामीले सँगसँगै सङ्घर्ष गरेका छौँ। हामीले यो कुरा पनि बिर्सिनु हुँदैन। हामीले मिल्ने मुद्दाहरूमा पनि हामी सँगसँगै अगाडि गएका छौँ। हामीले भोलि क्रान्तिको मोर्चामा पनि एक हुने एउटा चाहिँ त्यस्तो कार्यदिशा निर्माण गरेर अगाडि बढ्नुपर्ने स्थिति पनि सिर्जना हुन सक्छ र हामी त्यही मैत्रीपूर्ण आत्मीयतालाई यहाँ प्रकट गर्न हामी यहाँ खडा भएका हौँ, यो उपस्थिति भएका हौँ। हामीले आशा गर्छौँ यहाँहरूको 10 दिनसम्म चल्ने आन्दोलनमा, यहाँहरूको 10 दिनसम्म हुने छैन के अरे यो महाधिवेशनमा यहाँहरूले गम्भीरतापूर्वक छलफल गर्नुहुनेछ, आफ्ना दस्तावेजहरूलाई गम्भीरतापूर्वक पारित गर्नुहुनेछ, एउटा स्पष्ट कार्यदिशा चाहिँ निर्णय के अरे ठोस गर्नुहुनेछ। अनि यहाँहरूले एउटा शक्तिशाली सुदृढ एउटा चाहिँ नेतृत्व निर्माण गर्नुहुनेछ र लेनिनवादी सङ्गठनात्मक सिद्धान्तलाई तरो ढङ्गले अगाडि पक्रेर लैजाने एउटा लेनिनवादको झन्डालाई माथि उठाउने एउटा सङ्गठन निर्माण गर्नुहुनेछ। मार्क्सवाद, लेनिनवाद, माओ सेतुङ, विचारधारा वा माओवाद यहाँहरूले के भन्नुहुन्छ? दुईटै पनि भन्न सक्नुहुन्छ, कुनै एउटा पनि भन्न सक्नुहुन्छ। त्यसको झन्डालाई माथि उठाउनको लागि यहाँहरूको महाधिवेशनले निकै राम्रो एउटा कदम उठाउनेछ। हामीले आशा गर्दछौँ यो कम्युनिस्ट आन्दोलनमा, नेपालको कम्युनिस्ट आन्दोलनमा योगदान, क्रान्तिकारी योगदान दिनको लागि यहाँहरूको महाधिवेशन बहुत गम्भीर रूपले र गौरवतापूर्वक एउटा सम्पन्न हुनेछ भन्ने हामीले आशा गर्दै यहाँहरूको महाधिवेशन भव्यतापूर्वक सफल होस्, यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दै मैले यहाँहरूलाई हार्दिक शुभकामना र सफलताको बधाई शुभकामना दिँदै म मेरा भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन। र म मेरो स्वास्थ्यका कारणले म अस्पतालमा जानुपर्ने भएकोले यहाँहरूसित म बिदा पनि चाहेँ। नमस्कार। धन्यवाद मशालका प्रवक्ता रामप्रकाश पुरीलाई। अब म भाइचारा पार्टीको तर्फबाट, CPI-ML रेड स्टारको तर्फबाट पोलिट ब्युरो सदस्य कमरेड शङ्करलाई हार्दिक अनुरोध गर्दछु यो उद्घाटन समारोहलाई शुभकामना मन्तव्य दिनका लागि म CPI-ML रेड स्टारका कमरेड शङ्करलाई हार्दिक अनुरोध गर्दछु। उहाँ अहिले बाहिर जानुभएको रहेछ, आउँदै हुनुहुन्छ। CPI-ML रेड स्टारका पोलिट ब्युरो सदस्य कमरेड शङ्कर। Comrade President, all the leaders, including our veteran, Comrade Mohan Vaidya, Comrade Gajurel of RCPN, and all my friends, all the communist workers from the different part of the Nepal. Comrades, on behalf of Comrade Tuhin and myself personally, and on behalf of our party, CPI-ML Red Star, I wish the success of the Unity Congress of the Revolutionary Communist Party of Nepal. We are grateful to you for inviting us to this historic Congress. Comrade, today your Congress is being held at a time when the danger of fascism and war is looming over the heads of the world. Donald Trump, the fascist face of American politics, has regained his lost power and returned to power for the second time. This event proves that there is a fertile ground for fascism all over the world. As long as the acute crisis of the imperialist and capitalist economy persists and its solution is not found, the danger of fascism will remain. Donald Trump's victory has shown that fascism cannot be stopped by simply removing it from power.
If an alternative narrative of fascist politics, economics, social policy and philosophy cannot be created, if a real solution to the crisis of capitalism, that is the birthplace of fascism, cannot be presented, then anti-fascist victory cannot be achieved by defeating the fascist force in the elections alone. Defeated fascism is capable of restoring the lost power from the liberals without an alternative socio-economic path and alternative political program will double vigor and power. You will notice that in the 40s of the last century, on the one hand, the liberal bourgeoisie was able to present the Keynesian alternative against fascism, with the strength of which it was able to build the golden age of capitalism over the next 3 decades. On the other hand, the communists had the Soviet alternatives, such an alternative that even the crisis that destroyed world capitalism in the Great Depression of the 30s could not scratch. Today, the bourgeoisie has an alternative, the communists do not have one. Although the first world campaign of socialism achieved initial success, it is currently facing a crisis all over the world. This lack of alternatives is what is helping fascism survive and grow. We must pay attention to this. Friends, the source of the power of the fascist RSS BJP in India, too, is this lack of these alternatives. The Modi government has returned to power for the 3rd time. Just as this government is continuously exploiting and oppressing the workers, farmers, poor, and working people of India, dividing people on the basis of religion, imposing the life of second-class citizens on Dalits, tribals, religious minority, and women, it is also carrying out aggressive expansionist hegemony on its neighbors, including Nepal, Sri Lanka, and Bangladesh in the international arena. The nexus between Prime Minister Narendra Modi and industrial Adani has reached such a point that these days it is being called Modani. This Modani is not only capturing rivers, forest and land everywhere in India, but is also capturing the ports, airports and land of all countries of South Asia by bringing the governments into its fold. It is trying to control public life. The communist forces, democratic forces and the people of all countries of South Asia need a united resistance against these. Comrades, since the ruling class of India is a vassal and conscious partner of imperialist capital, the strategic junior partner of US imperialism into the conflict against China, an important part of the conflict between the people of South Asia and the international imperialist power is the united struggle against Indian expansionism. In addition, the struggle must be continued against the US-led bloc and all imperialist powers, including China and Russia, in this region. In this perspective, in the backdrop of the failure of international lefts, the united resistance struggle launched by the Marxist-Leninist forces in Palestine against Zionist Israel with all other forces of resistance, including Hamas, is a noteworthy model before us. Comrades, you are waging a long-standing struggle to build a new Nepal, an independent, sovereign, democratic, and prosperous Nepal. We, the Revolutionary Communists of India and the democratic people of India, are by your side. Your victory in this struggle is certain. Comrades, Nepal is a great country. This country is the birthplace of great Gautama Buddha. Today, the Brahminists have distorted Gautama Buddha and reduced the socio-political movement initiated by Buddha to a religious movement, thereby killing the revolutionary spirit of Buddha. But Gautama Buddha was not only an ambassador of peace, compassion, and friendship, he was an ambassador of revolution in every sense. He was the first to give the message of creating an egalitarian society by opposing the caste system and preaching equality. We firmly believe that the people of Nepal are great and the Communist Party of Nepal will succeed. We pray for the success of your Unity Congress. Let imperialism, Zionism, fascism, Hindutva fascism be gone. Proletarians and oppressed of the world unite. With revolutionary greetings, Communist Party of India, Marxist-Leninist Red Star Central Committee. Thank you, comrade. Thank you. धन्यवाद कमरेडलाई। अब यसपछि हामी एउटा सांस्कृतिक एउटा कलाकारहरूको प्रस्तुति प्रस्तुत गर्दछौँ। आउँदै हुनुहुन्छ
रक्तिम सांस्कृतिक अभियानका कमरेडहरू र यसपछि राम प्रकाश पुरीलाई संयोजकले यहाँ यो उद्घाटन भाषण गर्नुहुनेछ र आउँदै हुनुहुन्छ कलाकार कमरेड।